नमस्कार, पोर्तुगिज भाषाको आजको नायकमा तपाईँ सबैलाई म स्वागत गर्न चाहन्छु। आजको कक्षा मैले फर्स्ट एन्ड सेकेन्ड पर्सन पोसेसिभ अर्थात् पोर्तुगिज भाषामा सम्बन्ध जनाउने शब्दहरूलाई कसरी लेखिन्छ, बोलिन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। जस्तो हाम्रो नेपाली भाषामा चाहिँ के हुन्छ भने सम्बन्ध जनाउने धेरै किसिमका शब्दहरू हुन्छन्, जस्तो कि मेरो, तिम्रो, तपाईँको, हाम्रो इत्यादि जस्ता शब्दहरू चाहिँ हाम्रो नेपाली भाषामा प्रयोगमा आउँछन्। त्यस्तै अङ्ग्रेजी भाषामा पनि ती शब्दहरू आउँछन् भने पोर्तुगिज भाषामा चाहिँ अलिकति फरक किसिमले यसको प्रयोग हुन्छ। जस्तो पहिला नेपालीबाटै सुरु गरौँ। उदाहरणमा मेरो छोरा, जस्तो अब यहाँ छोरासँग सम्बन्ध मेरो र अर्को मान्छेको सम्बन्ध जनाउन लागि के भन्यो, मेरो छोरा भन्यो। यहाँ म र छोराको बारेमा सम्बन्ध जनाइयो होइन। त्यस्तै अर्को तिम्रो साथी भनेको जो साथी चाहिँ कसको त भन्दा तिम्रो साथी भन्ने यहाँ सम्बन्ध जनाइयो भने हाम्रो विद्यालय भन्यो, यो विद्यालय कसको भन्दा हाम्रो भन्ने यहाँ सम्बन्ध जनाइयो भने चाहिँ यस किसिमका शब्दहरू हुन्छन्। ती शब्दहरू चाहिँ पोर्तुगिज भाषामा चाहिँ लगभग नेपाली भाषासँग सिमिलरै हुन्छन्, मिल्न खोज्छ, तर केही कुराहरू चाहिँ मिल्दैन। जस्तो पोर्तुगिज भाषामा चाहिँ धेरै नै शब्दहरू चाहिँ के छन् भने मास्कुलिन र फेमिनिन छन्, अर्थात् धेरै शब्दहरू चाहिँ ती चाहिँ के भन्छ निर्जीव वस्तु भए पनि तिनीहरू चाहिँ स्त्री र पुरुषमा विभाजन गरिएको हुन्छ र त्यो कुराले हामीले अलिकति चाहिँ कन्फ्युजन गराउँछ होइन, दोधार बनाउँछ। र त्यो कुराको चिरफार गर्नको लागि आज चाहिँ मैले तपाईँहरूलाई यो पोसेसिभ पर्सनल अर्थात् सम्बन्ध जनाउने शब्दहरूको बारेमा चाहिँ मैले भिडियो बनाएर लिएर आएको छु। आशा छ यो भिडियोबाट तपाईँले बुझ्नुहुनेछ, किनभने मैले नेपाली, इङ्ग्लिस र पोर्तुगिज भाषामा तिनटैमा मैले बुझाउने प्रयास गर्छु। र सुरु गरौँ है त। त्यो जस्तो मैले यहाँ केही उदाहरण लिएर आएँ। अब यहाँ मैले एउटा चित्र बनाएको छु, चित्र पनि प्रस्तुत गरेको छु तिनवटा उदाहरण दिएको छु। जस्तो पोर्तुगिजमा आमिन्या इर्मा भन्छ। यो हेर्नुहोस्, आमिन्या इर्मा भनेको चाहिँ के भने माई सिस्टर भन्यो। अब उसले चाहिँ यो मेरो बहिनी हो बताउनको लागि चाहिँ उसले के भन्यो, आमिन्या इर्मा भन्यो। हेर्नुहोस् है, यहाँ आमिन्या लाग्यो। किन आमिन्या लाग्यो भन्दाखेरि यो इर्मा भनेको चाहिँ के हो त, यो चाहिँ स्त्री हो होइन। यो चाहिँ केटी मान्छे भएकोले यहाँ आमिन्या भयो। यदि यहाँ अब उसको इर्माउ ब्रदर हुन्थ्यो भने ओमेउ हुन्थ्यो। हेर्नुहोस् है, त्यसरी यहाँ यसरी नझुकिने, यहाँ आमिन्या लागेको चाहिँ किन भन्दा इर्माले गर्दा लागेको। तर इङ्ग्लिसमा भन्नु पर्यो भने सिधै माई सिस्टर भनिन्छ, एकदम सजिलो भयो। भने अब नेपाली भाषा पनि मेरो दिदी भनिन्छ। आजभोलि अब मेरी दिदी भने चाहिँ त्यस्तो पहिला चाहिँ त्यस्तो हुन्थ्यो जस्तो लाग्छ, तर मलाई खै आजभोलि चाहिँ मलाई त्यस्तो लाग्दैन कि, किनभने नेपाली भाषा पनि अलिकति अपभ्रंश भयो र मेरो दिदी नै भनिन्छ। यदि मेरो दिदी, मेरो भन्दाखेरि चाहिँ लगभग यो पुरुष जस्तो देखिन्छ, किनभने मेरो भन्ने शब्द मेरो दाइ पनि हुन्छ भने मेरो दिदी, अब मेरी दिदी हुनुपर्ने, तर त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई आजभोलि चाहिँ। त्यही भएर नझुकिने हामी चाहिँ। तर पोर्तुगिज भाषा चाहिँ के हुन्छ, पुरै एकदमै यो नियम चाहिँ कडा रूपमा प्रस्तुत हुन्छ र त्यतिखेर चाहिँ आमिन्या इर्मा नै भन्नु पर्यो। आमिन्या इर्मा किन भन्ने भन्दाखेरि यो चाहिँ इर्मा चाहिँ के त स्त्रीलिङ्ग भएकोले आमिन्या भयो। अब यदि बुवाई हुन्थ्यो, यो इर्माओ बुवाई हुन्थ्यो भने, ब्रदर हुन्थ्यो भने ओमेउ इर्मा हुन्थ्यो है, नझुकिने। हुन त म अर्को एउटा टेबल पनि प्रस्तुत गर्छु, त्यो टेबलबाट तपाईँलाई बुझ्न अझ सजिलो हुन्छ, तर अहिले मैले देखाउन मात्रै खोजेको तपाईँलाई है त, नआत्तिनु होला। अनि अर्कोमा ओमेउ इर्मा हो। अघि मैले जो कुरा त्यही भने नि, ओमेउ इर्मा भने माई ब्रदर भन्यो होइन। अब यो मान्छेले मेरो ब्रदर हो, मेरो दाई हो बताउनको लागि के भन्यो, ओमेउ इर्मा हो भन्नु। हेर्नुहोस् है, यहाँ यो इर्माउ भएको भएर यहाँ चाहिँ ओमेउ भयो, यहाँ चाहिँ इर्मा छोरी मान्छे भएकोले आमिन्या भयो। भनेको त्यही व्यक्तिले चाहिँ मेरो दिदी र मेरो दाई भन्दाखेरि, मेरो दाई भाइ भन्दाखेरि चाहिँ पोर्तुगिज भाषामा चाहिँ त्यसरी पुरै फरक भयो। तर इङ्ग्लिसमा चाहिँ लगभग माईको माई नै हुन्छ, माई सिस्टर, माई ब्रदर। तर यही माई भन्ने शब्द चाहिँ पोर्तुगिजमा चाहिँ फरक हुन्छ। एक ठाउँमा आमिन्या भन्न आयो, एक ठाउँमा ओमेउ भन्न आयो। किन भन्दाखेरि स्त्री र पुरुष भएको कारणले गर्दा फरक भयो। भने अर्को मेरो आसुवा काजा। अब आसुवा काजा भनेको योर हाउस, यो घर होइन, तिम्रो घर भन्यो अथवा तपाईँको घर भन्दाखेरि आसुवा काजा भन्यो होइन। तपाईँको है, खास यो सुवा भनेको चाहिँ तपाईँको, तिम्रो हुँदैन। आसुवा काजा भने तपाईँको घर। अब इङ्ग्लिसमा त योर हाउस भयो, तपाईँको, नेपाली पनि तपाईँको घर भयो होइन। अब नेपालीमा पनि तपाईँकी घर त हुँदैन होइन। त्यही भएर नझुकिन। तर पोर्तुगिज भाषामा चाहिँ एकदमै कडा रूपमा यो नियम प्रश्न हुन्छ। किन आसुवा लाग्यो भन्दाखेरि यो काजा भन्ने शब्द चाहिँ के हो, पोर्तुगिज भाषामा स्त्रीलिङ्ग हो, महिला हो, फेमिनिन हो। त्यही भएर आसुवा भयो। यदि पुरुष हुन्थ्यो भने ओस्यौ हुन्थ्यो, तर काजा हुँदैन।
यसको पुरुषमा यस्तो हुन्छ त्यही भएर नझुकिने। यो माई भन्ने शब्द र अथवा यु भन्ने शब्द योर भन्ने शब्द फरक फरक किसिमले आयो होइन। के को कारणले यो त्यसपछि आउने शब्द चाहिँ के छ स्त्रीलिङ्ग छ कि पुरुष छ त्यसको आधारमा फरक फरक भयो। यही कुरा मैले आज बुझाउन खोजिरहेको छु। अब तपाईँलाई यहाँ धेरै कन्फ्युज पनि हुनसक्छ होइन। कतिखेर चाहिँ आमिन्या लाग्ने अथवा कतिखेर चाहिँ ओमेउ लाग्ने, कतिखेर आसुवा लाग्ने, कतिखेर ओतेउ लाग्ने होइन, कतिखेर तिम्रो तपाईँको होइन हाम्रो तपाईँको तपाईँहरूको लाग्छ। त्यो बारेमा एउटा टेबल प्रस्तुत गर्छु। त्यो टेबल हेरेर अझ बुझ्न सजिलो हुन्छ। आज मैले तपाईँलाई बुझाउन खोजेको कुरा के हो भनेर। अब त्योतर्फ लागौँ। ल हेर्नुहोस् त, अब मैले यहाँ टेबल प्रस्तुत गरेको छु। यहाँ फर्स्ट र सेकेन्ड पर्सन पोसेसिभको बारे राखिरहेको छु मैले। अब यो टेबलमा चाहिँ मैले यहाँ यतापट्टि चाहिँ मैले पोसेसिभहरू प्रोनाउनलाई राखेको छु भने यहाँ चाहिँ एउटा सिङ्गुलरलाई राखेको छु भने अर्कोमा प्लुरलमा फेरि यसमा अर्को यो चाहिँ दुइटै सिङ्गुलर र मास्कुलिन मात्रै सबैलाई एक वचन पुरुष अर्थात् सिङ्गुलर मास्कुलिन राखेको छु भने यहाँ प्लुरल मास्कुलिन अथवा बहुवचन तर पुरुषलाई राखेको छु भने त्यस्तै गरी यहाँनिर एक वचन महिला स्त्रीलिङ्ग अर्थात् सिङ्गुलर फेमिनिन भने अर्कोमा प्लुरल फेमिनिनलाई राखेको छु। अनि यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो प्रनाउन अनुसार चाहिँ यिनीहरूको फरक फरक रूपमा लाग्छ। जस्तो यहाँ हेरौँ, यहाँ एउ राखेँ, तु राखेँ, भोसेस, ओसिनोर, आसिनोरा, नस अनि भोसेस, आसिनोरेस, आसिनोरसलाई राखेको छु। अब यिनीहरूले चाहिँ के हुन्छ त्यो बारेमा हेरौँ है त। जस्तो एउ भनेपछि त म भयो पोर्तुगिज भाषामा, नेपालीमा होइन। अब यो एउबाट चाहिँ के हुन्छ इङ्ग्लिसमा माई र माइन हुन्छ अथवा इङ्ग्लिसमा होइन म र मेरो भन्नु पऱ्यो भने पोर्तुगिजमा के भन्ने त ओ मेउ भन्ने। पोर्तुगिजमा यदि एकजना व्यक्तिले यो मेरो भन्न तपाईँ यदि कुनै पुरुष शब्दलाई कुनै एउटा पुरुष नामलाई बताउँदै हुन्छ एकजना मात्रै छ भने तपाईँले के भन्नु पर्यो ओ मेउ भन्नु पर्यो है। तर अब यो यसमा जाउँ, तर तपाईँले चाहिँ अब तपाईँको तर धेरै कुराहरू छन्, तपाईँका धेरै कुराहरू छन् भने चाहिँ त्यो बताउनु पर्यो भने चाहिँ ओस मेउस भन्ने। किन भन्ने त भन्दाखेरि त्यो चाहिँ पुरुष छ तर ती धेरैजना पुरुष भएको के भन्न उस मेउस भन्ने है। ओस न उस मेउस भन्ने। एउटा मात्रै हुन त पुरुष शब्द छ भने उमेउ भन्ने, धेरैजना भने के भने उस मेउस भन्ने नजुक्ने। तर त्यही कुरा चाहिँ यहाँ हेर्नुहोस् एकजना मात्रै महिला शब्द छ, चाहे त्यो तपाईँको बहिनी होस्, दिदी होस् अथवा घर होस् अथवा जेसुकै होस् वाटेभर, तर हुनु पर्यो के त स्त्रीलिङ्ग भयो भने तपाईँले एउटा मात्रै बताउनु पर्यो यो मेरो हो भन्नु पर्यो आमिन्या भन्ने। जस्तो तपाईँको एकजना श्रीमती हुन्छ भने मेरी श्रीमती भन्नुपर्छ तपाईँको आमिन्या स्पोजा भन्ने। के भन्ने आमिन्या स्पोजा भन्ने। त्यसै तपाईँको घर छ भने आमिन्या काजा भन्ने। तपाईँको एक सिस्टर एकजना बताउनु पर्यो भने के भन्ने आमिन्या इर्मा भन्ने। अघि भनेको छ भने मैले होइन। त्यस्तै गरेर तपाईँले धेरैजना तपाईँका अब चाहिँ साथीहरू बताउनु पर्यो के भने उस्मिनेस अमिगास चाहिँ भन्नु पर्यो। अमिगोस भन्न पाएन किनभने अमिगा भनेको चाहिँ के त पोर्तुगिज भाषा केटी हो। अमिगास भन्यो भने धेरैजना केटीहरू भएन। त्यसरी नझुकिने। एकजना मात्रै पुरुष बताउन उमेउ भन्ने, एकजना मात्रै महिला बताउन आमिने भन्ने र धेरैजना पुरुष बताउनु पर्यो भने उस्मेउस भन्ने र धेरैजना महिलाहरू शब्दहरू बताउनु पर्यो भने आस्मिनास भन्ने है। नझुकिने। अब यही नियम लागेर तुमा हेरौँ। अब तु कसलाई भनिन्छ पोर्तुगिज भाषामा मैले धेरैपल्ट भनिसकेको छु। परिवारको सदस्य, आफ्नो साथी र आफूभन्दा साना नानी बाबुहरूलाई तु भन्न बोलाइन्छ पोर्तुगिज भाषामा भने। अब उतेउ भन्ने यो चाहिँ तिम्रो भन्नु पर्यो भने उतेउ भन्ने। जस्तो उतेउ ब्रिन्का दिएर होइन तिम्रो खेलाउन भन्न पाइयो होइन। उतेउ पाइ उतेउ पाइ भयो किन पाइ चाहिँ के हो त पुरुष भयो होइन। तिम्रो बुबा भन्न पाइयो होइन। त्यसरी भन्ने भने धेरैजना तिम्रो भन्न शब्दहरू बताउनु पर्यो भने उस्तेउस भन्ने भने। तर तिम्रो अब साथी भन्नु पर्यो भने होइन केटी साथी भन्नु भने के भन्नु आतुवा अमिगा भन्ने। किनभने अमिगा भनेको महिला बहिनी होइन। यसरी नझुकिने है। अब त्यस्तै धेरैजना बताउनु पर्यो फेमिनिन भने आस्तेउस भन्ने। यो कतिखेर लाग्छ जब तु छ भने त्यतिखेर लाग्ने। अथवा आफ्नो परिवारको सदस्य साना सामान्य नानीहरू कलिगला छ भने यसको प्रयोग गर्ने भने। अर्कोमा राखेँ मैले भोसे उसिनोर आसिनोर होइन। अब भोसेले के हुन उसेउ हुन्छ। अघि मैले भनेको थिएँ नि होइन उसेउ भयो होइन। अलिकति यो चाहिँ पोर्तुगिजमा त खासै प्रयोग हुँदैन तर उसेउ भयो होइन भने एकजना मात्रै पुरुषलाई बताउनु पर्यो भने धेरैजना पुरुषलाई उसेउस। नझुकिने। पुरुष भनेको व्यक्ति मात्रै हुँदैन,
पुरुष भनेको शब्द त्यो सजीव पनि हुन्छ निर्जीव पनि हुन्छ हैन पोर्तुगिज भाषामा। अनि एकजना मात्र तपाईको बताउनु पर्ने आसुवा भन्ने भयो, अनि धेरैजना बताउनु पर्ने आसुवास हुने भयो के त फेमिनिनमा। भने अर्कोमा अब सेम त्यही सिनुरको पनि सिनुरको पनि त्यही हुन्छ, आसिनुरको पनि त्यही हुन्छ। यदि तपाईले कुनै व्यक्तिलाई तपाईले नचिनेको व्यक्ति हुनुहुन्छ अथवा तपाईले चाहिँ सम्मान गर्नुपर्ने व्यक्ति छ, तपाई कुनै अफिसमा जानुभयो भने के भने तपाईले आसुवा भन्ने, जस्तो कानेता भनेको त पेन हो, तपाई टेबलमा तपाईको कानेता युज गर्न सक्छु भनेर के भन्नु आसुवा कानेता पोतो उछार भन्न पाइयो, आसुवा कानेता भन्ने। तपाईको मेजामा बस्न सक्छु आसुवा कादेरा भन्ने हैन, त्यसरी भन्नु पर्यो। सरी आसुवा मेजा भन्नु पर्यो। तपाईको टेबल, तपाईको पेन हैन, तपाईको माला, तपाईको ब्यागमा आसुवा माला त्यसरी भन्नु पर्यो। किन भन्दाखेरि त्यो चाहिँ सुवा कथेर लाग्यो त नि त्यसपछि आउने शब्द चाहिँ जस्तो माला भनेको ब्याग हो, त्यो कि फेमिनिन भयो हैन, अनि कादेरा भनेको नि के हो त फेमिनिन भयो। त्यस किसिमको शब्दहरूलाई यो लगाउने हैन। अनि यदि तपाईँ त्यो महिला शब्द प्रयोग गर्दै हुन्छ भने है त्यसरी नझुकिने। अब अर्कोमा जाउँ, नसमा जाउँ। नसले चाहिँ अब हाम्रो भन्ने भयो हैन, आवर हाम्रो र हामीहरूको दुईटैमा लाग्ने भयो। जस्तो एकजना मात्र भन्नु उनसो भन्ने, जस्तो अब कुनै कुरा चाहिँ यो हाम्रो भन्नु पर्यो भने उनसो भन्ने हैन। धेरैजना अब यो चाहिँ एकजना पुरुष भयो, धेरैजना पुरुष भने धेरैजना पुरुषहरू शब्दहरू बताउनु उष्णोसोस भन्ने, उष्णोसो भन्ने भयो हैन। त्यस्तै गरेर अर्को अनि एकजना मात्रै महिला बताउनु आ नस्सा भन्नुपर्ने भयो हैन, नस्सा। अनि धेरैजना महिला आस नसास त्यसरी भन्ने है। भने अर्को भोसेजमा र उसिनोर्स आसिनोर्स यसैको माथि प्लुरल फर्म भयो। अब यसमा के हो उभोसो भयो, आसभोसोस भयो हैन। एकजना मात्रै धेरैजनाले चाहिँ अब एकजनालाई बताउनु पर्यो भने चाहिँ के भन्छ उसभोसोस भन्ने भयो हैन। अनि धेरैजनाले धेरैजना पुरुषहरू बताउनु पर्यो उसभोसोस भन्ने भयो। अनि धेरैजना व्यक्तिहरूले चाहिँ यो चाहिँ महिलालाई बताउनु पर्यो भने आभोसा भन्ने भयो हैन। अब धेरैजना व्यक्तिहरूको चाहिँ त्यो हाम्रो चाहिँ घर हो भन्नु पर्यो उभोसा काजा भन्नु पर्यो हैन, त्यसरी भयो सिङ्गुलर फेमिनिन भयो। अनि त्यस्तै गरेर धेरैजना आसभोसास भन्न, यसरी नझुकिने। यो कतिखेर फेमिनिन भयो र कतिखेर चाहिँ मास्कुलिन भयो भन्ने कुरा त्यो शब्द चाहिँ स्त्रीलिङ्ग छ कि पुल्लिङ्ग छ त्यसका आधारमा भर पर्ने कुरा हो। मलाई लाग्छ केही बुझ्नु भयो होला। अब एउटा उदाहरण प्रस्तुत गर्छु, त्यो उदाहरणबाट पनि केही बुझ्न सजिलो हुन्छ, त्योतर्फ जाउँ। अब यहाँ मैले उदाहरण राखिदिएँ, फेरि हेरौँ त। यसमा जस्तो एक नम्बरमा उमेउ त्राबालो फिकाइ मोइतो लोन्च भनेको आई वर्क भेरी फार, मेरो काम चाहिँ धेरै टाढा रहेको छ भन्नु र अथवा आई वर्क भेरी फार भन्नु लगभग उस्तै हो। त्यसरी मैले आई वर्क भेरी फार भने यो भनेको ओमेउ त्राबालो फिकाइ मोइतो लन्च। अब यहाँ हेर्नुहोस् यो त्राबालो भन्ने शब्द चाहिँ काम चाहिँ के भयो त यहाँ पुरुष भएको हुनाले ओमेउ लाग्यो, ओमेउ त्राबालो फिकाइ मोइतो लन्च यसरी भयो। आई वर्क भेरी फार अथवा मेरो काम चाहिँ धेरै टाढा छ। नेक्स्टमा जाउँ, आ तुवा फिला यस्ता दोइन्त भनेर सोध्यो। यो चाहिँ तुवा भने मैले यहाँ कसलाई बताइरहेको छु भन्दाखेरि यदि त्यो मेरो परिवारको सदस्यले भन्न सक्ने भए, मैले चिनेको साथीलाई पनि भन्न सक्ने, अथवा सानो मभन्दा सानो मान्छेको बच्चा छ भने भन्न सोध्न सक्ने भए। यो नचिनेको अपरिचित व्यक्तिले भन्न पाइएन हैन। त्यो भएर के आतुवा फिलिया यस्ता दोइन्त भन्न यहाँ तुवा किन लाग्यो भने यो फिलिया चाहिँ के हो त महिला भएको हुनाले यहाँ तुवा लाग्यो। अब यहाँ फिलो ओ हुन्थ्यो नि आतुवा हुने थिएन, ओत्यो फिल्यो हुन्थ्यो, ओत्यो फिल्यो यस्ता दोइन्त भन्न हुन्थ्यो। यो सन इज सिक भन्न सोध्न सकिन्थ्यो। तर यहाँ चाहिँ के भयो त फिलिया भन्ने शब्द चाहिँ महिला भएको आतुवा भयो। अर्कोमा जाउँ, कोमोसे सामा आसुवा इर्मा। हेर्नुहोस् है, वाट इज योर सिस्टर्स नेम? कोमोसे सामा आसुवा इर्मा। अब यो अपरिचित व्यक्ति अथवा कोही सम्मान गर्नुपर्ने मान्छेलाई सोध्यो होइन भने आसुवा लगायो भनेपछि तपाईँको सिस्टर्सको नाम के हो भन्न यहाँ लगायो। किन भन्दा इर्मा चाहिँ महिला भएको हुनाले आसुवा भन्न लाग्यो। कहिले अगाडि आएको छ, कहिले बिचतिर पछाडितिर आउँछ, नझुकिने है। कतिखेर भर पऱ्यो पछाडिको शब्द के छ भन्ने कुरा। अर्कोमा जाउँ, आमिन्या कोमिदा फेभरिटा ए मोमो। अब हेर्नु यो कोमिदा भन्ने शब्द चाहिँ के हो त, कोमिदा चाहिँ के भयो त यो चाहिँ स्त्रीलिङ्ग भएकोले आमिन्या भयो। अब मोमो चाहिँ माई फेभरेट फुड इज मोमो भन्यो है। त्यसरी झुकिने। अब सुन्दाखेरि त नेपालीमा त निर्जीव वस्तुलाई त स्त्री पुलिङ्ग हुँदैन, महिला पुरुष हुँदैन होइन। तर पोर्तुगिज भाषामा अलिकति फरक छ। इङ्ग्लिसमा पनि के हुन्छ केही हुन्न, झन् सजिलो छ।
त्यसरी नझुकिने है। अलिकति पोर्तुगिजमा चाहिँ अनि यस्ता साना कुरा मात्रै बुझेन भने चाहिँ हामीलाई बुझ्न अझ गाह्रो हुन्छ क्या, त्यही भएर ख्याल गऱ्यो भने सजिलो हुन्छ। अर्कोमा जाउँ, उ seu casa é muito grande। हेर्नुहोस् उ seu होइन, आसुवा, सरी मिस्टेक भयो, a sua casa é muito grande, your house is very big। अब काजा चाहिँ के हो त, काजा चाहिँ फेमिनिन भएकोले के भयो यहाँ, a sua casa है भयो, a sua casa é muito grande, your house is very big भन्ने भयो। अर्को जाउँ, onde está o teu carro, where is your car। अब यो carro भन्ने कार चाहिँ के भयो त, पुरुष भएकोले उ त्यो भयो। अब यो कसलाई भन्ने भन्दा अघि भने नि यहाँनिर मैले परिवारको सदस्य चिनाजानको साथीलाई सोधिदिएको छ भनेपछि उ त्यो भयो। अब यही ठाउँमा यदि तपाईँ नचिनेको व्यक्ति हुन्थ्यो नि उ seu हुन्थ्यो, onde está o seu carro, तपाईँको कार कहाँ छ भन्दा उ seu भन्थ्यो है, तर इङ्ग्लिसमा त सेमै हुन्थ्यो। अर्कोमा जाउँ, उ nosso apartamento é novo। अब हेर्नुहोस् है, अपार्टमेन्टो के भयो त चाहिँ पुरुष भएकोले उ लाग्यो, उ nosso भनेको आवर अपार्टमेन्ट इज न्यू, हाम्रो अपार्टमेन्ट चाहिँ न्यू छ भन्ने बताउन लागि उ nosso भन्ने लाग्यो। किनभने nosso किन भयो, nossa किन भएन त, nossa किन भएन भन्दाखेरि यो चाहिँ अपार्टमेन्टो चाहिँ के त पुरुष भयो। अर्कोमा जाउँ, प्लुरलमा, os vossos iPhones são muito caros भनेको योर आइफोन्स आर भेरी एक्सपेन्सिभ। तपाईँहरूको आइफोनहरू चाहिँ धेरैजना मान्छे सोध्यो, तपाईँहरूको आइफोन चाहिँ धेरै महँगा छन् भन्नु पऱ्यो भने के हुन्छ, os vossos iPhones são muito caros, यसरी लाग्यो। यस किसिमले चाहिँ नझुकिने। अब पोर्तुगिज भाषामा चाहिँ पोसेसिभ प्रोनाउनहरू फर्स्ट र सेकेन्डको मैले राखेँ, यो मेरो र तिम्रो मात्रै। अब उसको भन्ने चाहिँ मैले उसको उनको भन्ने चाहिँ अर्को भिडियो बनाउँछु। र यसरी नझुकिने कि पोर्तुगिज भाषामा चाहिँ शब्दहरू चाहिँ स्त्री र पुरुषको आधार भएको हुनाले आमिन्या, आतुवा, आसेउ होइन, उनोसो, आनोसा त्यसरी लागेको रहेछ भन्ने चाहिँ हामीले ख्याल गर्नु पर्यो। आशा छ आजको भिडियो फलदायी भयो होला। यदि तपाईँलाई कन्फ्युजन छ भने मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। फेरि म भिडियोलाई अझ सजिलो रूपमा बुझाउने प्रयास गर्नेछु। अनि यतिन्जेलसम्म भिडियो हेरेर पुरा साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहेँ। हवस् त, धन्यवाद।